नमस्कार साथीहरू, आजको नयाँ एपिसोडमा साथीहरू तपाईहरुले OnePix नेपालको फेसबुक पेज र युट्युब च्यानलमा हेरिरहनु भएको छ। आजको नयाँ एपिसोडमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु बहुउपयोगी गुगल लेन्सको बारेमा। आज म तपाईहरुलाई छोटो जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। गुगल लेन्स तपाईले हेर्न सक्नुहुन्छ। एन्ड्रोइड फोनमा हो भने यहाँ भोइस एसिस्टेन्ट छ हैन, यहाँ भोइस एसिस्टेन्टकै छेउमा यहाँ साइडमा दिएको छ। यसरी गुगल लेन्स पनि सर्च गर्न सक्नुहुन्छ। या अहिले तपाईको चाहिँ अलिकति प्रिमियम मिड रेन्ज भन्दा माथिको फोन छ भने यहाँनेर एउटा देखाइरा हुन्छ यो क्यामेराको छेउनेर। यहाँनेर एउटा छ, योबाट गर्न मिल्छ है। त्यसपछि यदि तपाईको चाहिँ त्यो पनि छैन एन्ड्रोइड 10 त्यो भन्दा अघिल्लो भर्जन छ भने तपाईहरुले गुगलमा गएर यो चाहिँ एउटा फोटो छ गुगल फोटोज, यो फोटोजमा गएर पनि यसरी हेर्न सक्नुहुन्छ हैन। गुगलमा चाहिँ गुगल फोटोजमा गएर यहाँबाट पनि भेट्टाउन सक्नुहुन्छ। तपाईहरुको एउटा फोटोमा ट्याप गर्नुस् र ट्याप गरिसकेपछि तपाईको यहाँ तल यहाँनेर लेन्स भनेर दिएको छ हैन, गुगल लेन्स भनेर। तपाईहरुले त्यो लेन्समा यसरी क्लिक गरिदिनु भयो भने भेट्टाउँछ हैन। यसमा चाहिँ त्यो टेक्स्टलाई तपाईले कपी पनि गर्न सक्नुहुन्छ। यसरी कपी गरेर कपी टेक्स्ट भन्छ हैन, यहाँ चाहिँ कपी टेक्स्ट गर्नुभयो, क्लिपबोर्डमा कपी भयो, यसलाई जहाँ कहीँ लगेर पेस्ट गर्न सक्नुहुन्छ। अनि यही शब्दको बारेमा चाहिँ यसरी सर्च गरेर गुगलमा चाहिँ यसरी सर्च गर्न मिल्छ है। तपाईले सिधै गुगलमा सर्च गर्न मिल्छ। त्यसपछि अर्को छ कपी टु छ हैन, कपी टु कम्प्युटर छ हैन। मेरो चाहिँ यहाँ कम्प्युटर अहिले चाहिँ अफलाइनमा छ, त्यही भएर नदेखा हो। यदि तपाईको कम्प्युटर अनलाइनमा छ भने त्यहाँ पनि कपी गर्न मिल्छ। अर्को चाहिँ ट्रान्सलेट गर्न मिल्छ। यसमा भएकोहरु तपाईलाई विभिन्न भाषामा ट्रान्सलेट गर्न मिल्छ। यहाँ डिटेक्ट ल्याङ्ग्वेज उले आफै डिटेक्ट गर्छ र यताबाट चाहिँ तपाईले मानिलिउ नेपालीमा भयो भने यहाँ ट्रान्सलेट गरेर देखाइदियो। यो अंग्रेजीमा माथि छ हैन, यो मैले चाहिँ ह्यान्ड रिटन थियो र त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्दियो र तपाईले त्यो सुन्न चाहनुहुन्छ भने यसरी यहाँ छोइदिनु भयो भने यहाँ कठिन सडकहरू एक अक्सर सुन्दर गन्तव्यको लागि जान्छ। यो कहाँ थियो पहिले पेपरमा ह्यान्ड रिटन थियो, यसलाई चाहिँ यता ट्रान्सलेट गर्यो र अंग्रेजीमा पनि तपाईले Difficult roads leads to an often beautiful destination. यसरी प्रोनाउन्स गर्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ यो हिन्दीमा पनि ट्रान्सलेट गर्न मिल्यो है। यो हिन्दीमा आयो हैन, हिन्दीलाई यसरी कठिन सडकें अक्सर खूबसूरत मंजिल की ओर ले जाती हैं। अनि यसलाई चाहिँ तपाईले चाहिँ कपी गर्ने हो भने यहाँनेर एउटा छ कपी बटन। यो कपी बटनबाट क्लिक गरेर यो कपी भइसक्यो के। तपाईले फेसबुक एनीवेयर जुनसुकैमा पनि पेस्ट गर्न सक्नुहुन्छ हैन। तपाईले चाहिँ यो कपी गरेको कन्टेन्ट चाहिँ मैले हिन्दीमा ट्रान्सलेट थिए, मानिलिउ मैले फेसबुकमा ल्याएर यसरी पेस्ट गर्न सक्छु कि हैन। यसरी पेस्ट गरेर स्ट्याटस लेख्न सक्छु। मलाई यहाँ टाइपिङको नेसेसिटी परेन। मैले चाहिँ यो डिस्कार्ड गर्दै अनि यता आएर फेरि त्यही गुगल ट्रान्सलेटमा ब्याक गर्दै। त्यसपछि तपाईलाई यदि अल्छी लाग्यो भने कुनै न्यूजपेपरहरु प्रिन्टेड न्यूजपेपरहरु छ भने यसमा चाहिँ के गर्नु होला, लिसन गरेर Difficult roads leads to an often beautiful destination. यसरी तपाईलाई अल्छी लागेको बेलामा सर्च र रिड गर्न पनि मिल्छ। अनि यस्तै शब्दको इमेजहरु पनि सर्च गर्न मिल्छ है। यहाँ दिएको छ थुप्रै युट्युबमा यस्तै त्यही सब्जेक्टमा चाहिँ थुप्रै छ हैन। यो एउटा भयो। यदि तपाईहरुको चाहिँ कुनै स्टुडेन्ट हुनुहुन्छ भनेपछि तपाईलाई एकदम सजिलो हुन्छ हैन। तपाईकोमा यो चाहिँ अलिकति प्रिमियम मिड रेन्ज भन्दा अलिकति 30-35 हजार भन्दा माथिको फोन छ भने क्यामेरामै दिएको हुन्छ हैन। यसरी मेरो ह्यान्ड राइटिङ खासै गतिलो छैन, यो चाहिँ नर्मल क्यामेरा भयो हैन। हामीले चाहिँ यो चलाइरा छौं, फोकस दिइरा छ। यहाँनेर यो चाहिँ यो नर्मल क्यामेराको अप्सन भयो। अनि त्यसपछि यहाँनेर एउटा चाहिँ यो एउटा दिएको छ, यो चाहिँ यो गुगल लेन्स हो है, यसैमा दिएको हुन्छ। तपाईले चाहिँ यो नर्मल क्यामेराबाट चाहिँ यसलाई यसरी क्लिक गरेर स्विच गर्न मिल्छ। मेरो ह्यान्ड राइटिङ खासै राम्रो त छैन, यो एउटा ब्लू कलरको पोइन्ट देखाउँछ, त्यहाँरेर छोइदिनु होला र यसरी चाहिँ सटर बटनमा तल छ यो सटर बटन तपाईलाई थाहा छँदैछ। यसमा चाहिँ तपाईले ट्याप गरिदिनु भयो भने यो हुन्छ। म ट्याप गर्दै भेटायो नि हैन। मेरो ह्यान्ड राइटिङ खासै गतिलो छैन तै पनि यो देखाइराछ। अब मलाई चाहिँ यो ह्यान्ड राइटिङ यो पहिले लेखिसक्यो,
मानिलिउँ यो चाहिँ यो फेसबुकमा स्ट्याटस लेख्नु पर्यो भने यसरी कपी गर्नुस् हैन, त्यो सबै सिलेक्ट भएको छ कि भएको छैन भनेर हेर्नु होला। र मैले चाहिँ यसलाई कपी टेक्स्ट गरिदिएँ, अनि कपी गरेर मैले यता फेसबुक ट्विटर अब जता आएर पनि म मानिलिउँ ट्विटरमा ट्विट गर्ने हो भने यसरी चाहिँ यो ट्विटमा क्लिक गरेँ, अनि यसरी यहाँ आएर सिधै पेस्ट गरिदिएँ। त्यो अलिकति तल माथि जिगज्याक्ट हुन्छ हैन, अब त्यो मिलाएर लेख्नु होला। उसले चाहिँ अलिकति मिस्टेक लेखेछ, यसरी एकदमै युजफुल छ। मैले चाहिँ यो ट्विट पनि गरेन हैन, जस्ट तपाईहरुलाई ट्युटोरियलको लागि मात्र सिकाएको। नेक्स्ट छ यसबाट चाहिँ धेरै अप्सनहरु छ हैन। यहाँ चाहिँ यसको अप्सनहरु छ हैन। अप्सनहरु के छ भनेपछि पहिलो अप्सन यहाँनेर यो ट्रान्सलेट भन्ने छ। दोस्रो अप्सनमा चाहिँ यहाँनेर टेक्स्ट भन्ने छ। अहिले चाहिँ जुन हाइलाइटेड सिलेक्टेड भएको छ यो सर्च भन्ने छ। अनि त्यसपछि अर्को होमवर्क मोडमा छ। त्यसपछि यहाँ अलिकति तल यता पनि छ तपाईको चाहिँ यो शपिङ छ हैन। शपिङ सेन्टरहरु सर्च गर्न मिल्छ। नेक्स्ट चाहिँ यो दुईवटा यो प्यालेस डाइनिङ छ हैन। तपाई कुनै गुगल म्यापमा चाहिँ कुनै प्यालेसहरु सर्च गर्नु छ भने यसरी सर्च गर्न सक्नुहुन्छ। मानिलिउ तपाईको चाहिँ यहाँ चाहिँ सर्च भन्ने छ हैन, सर्च गर्नुभयो भने यसको चाहिँ मसँग एउटा स्यान्डिस्कको एउटा मेमोरी कार्ड छ। त्यो मेमोरी कार्डको बारेमा सर्च गर्नु छ भने यसमा यसरी 70 बटन छोइदिनु होला। लुकिङ सर्च रिजल्ट भनेर यहाँ चाहिँ इन्टरनेटमा भिजिट गर्न मिल्ने यो पिक्चरसँग रिलेटेड सर्च गर्यो। अनि त्यसपछि अर्को टेक्स्ट छ। यहाँको टेक्स्टहरुलाई चाहिँ यसरी क्लिक गर्यो भने यो टेक्स्टहरु आफै रिड गरिदिन्छ कि यो प्रिन्टेड सबै छ हैन। सिलेक्ट गर्न पनि मिल्यो, लिसन गर्न पनि मिल्यो। SanDisk Memory Zone app squared easily manage photos and videos. यसरी त्यो गर्न सक्नुहुन्छ हैन। अनि अर्को छ ट्रान्सलेट छ कि यो ट्रान्सलेट मानिलिउँ यहाँ चाहिँ अंग्रेजीमा लेखेको छ। मलाई चाहिँ यो नेपालीमा चाहियो भने हेर्नु है, तपाईको चाहिँ सिधै नेपालीमा लेखिरहेछ है, हो कि हैन। अब यहाँनेर तपाईले चाहिँ मानिलिउँ अरु कुनै भाषामा है ट्रान्सलेट गर्न सक्नुहुन्छ। नेपाली अंग्रेजी छ, यहाँ मध्ये तपाईलाई आउने जुनसुकै भाषामा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। हिन्दीमा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। हिन्दीमा देखाइरहेछ हैन। मानिलिउँ तपाई चाइना जानुभयो या जापान जानुभयो, त्यहाँको भाषा आउँदैन भने गुगल लेन्स खोल्नुस्। त्यसपछि त्यो साइन बोर्ड या बोर्डमा होर्डिङ बोर्डहरुमा लेखेको टेक्स्टहरु यसरी सिधै ट्रान्सलेट गरेर रिड गर्न सक्नुहुन्छ। यहाँ लेखेको छ हैन, यो चाहिँ एउटा प्रिन्टेड छ। यो प्रिन्टेडलाई पनि हिन्दीमा ट्रान्सलेट गर्न मिल्छ। यसरी क्यामेरा पोइन्ट आउट गर्ने बित्तिकै ट्रान्सलेट गर्न मिल्छ र त्यो टेक्स्टहरुलाई सिलेक्ट गर्न मिल्छ, लिसन गर्न मिल्छ। यो विभिन्न सोशल मिडियामा चाहिँ शेयर गर्न मिल्छ र ट्रान्सलेट गर्न मिल्छ। यसरी गुगलमा लिएर यो ट्रान्सलेट चाहिँ गर्न मिल्यो कि यो अंग्रेजीमा लेखेको थियो, यहाँ चाहिँ हिन्दीमा आयो है। तपाईले जुनसुकै भाषामा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यो डाइरेक्ट क्यामेरा अप्सनबाट यो गर्न मिल्यो। अब अर्को छ फेरि यहाँ चाहिँ तपाईले खिचिराख्नु भएको पहिलेको इमेज फाइलहरुबाट पनि गर्न मिल्छ। मैले चाहिँ ग्यालरीमा भएको फाइलहरु रिड गरेर देखाइदिन्छु। म फेसबुकबाट एउटा भर्खरै सिलेक्ट गरेको थिएँ। यहाँ चाहिँ उले ट्रान्सलेट गरिरहेछ, ट्रान्सलेट एक्टिभेटेड छ। यहाँ चाहिँ तपाईको चाहिँ अहिले नेपालीमा लेखेको छ, अब अंग्रेजीमा पनि अटोमेटिक ट्रान्सलेट गर्यो। सिलेक्ट टेक्स्ट गर्दिनु, सिलेक्ट टेक्स्ट गरेर यिनीहरुलाई कपी गर्न मिल्छ। कम्प्युटरमा पनि कपी गर्न मिल्छ है। यो चाहिँ मेरो कम्प्युटर छ हैन, इमेल थ्रु हुन्छ, मेरो कम्प्युटर देखाइरहेछ। यहाँ चाहिँ यसरी सिलेक्ट गरेर पठाइदियो भने सिलेक्ट गरेको टेक्स्टहरु सिधै कम्प्युटरमा कपी हुन्छ। यो इमेल एड्रेस थ्रु सिंक्रनाइज हुन्छ, दुईटै नेटमा हुनुपर्ने हुन्छ। र यसमा चाहिँ दिएको छ सर्च इमेज भन्छ हैन। यही बारेमा यही सेम विषयमा यहाँ धेरै छ के छ भनेर यस्तो गुगलमा सिधै सर्च गर्न मिल्छ। अनि कपी टेक्स्ट भन्छ। मानिलिउँ तपाईको इमेजमा कसैले टाइप गरेर राखेको क्यामेरामा खिच्नु भएको छ, इमेज फर्मेटमा छ भने यसरी कपी गर्न सक्नुहुन्छ। यही टेक्स्टलाई चाहिँ कपी गरे हैन, मैले कपी टेक्स्ट गरे अथवा पढ्न चाहे भने मैले लिसन गरे। भाषा आयोगले सरकारी कामकाजका लागि प्रदेशमा सिफारिस गरेको भाषा प्रदेश 1 मैथिली र लिम्बू यसरी भयो हैन। अब यही बारेमा चाहिँ तपाईहरु विभिन्न अनलाइन माध्यमहरुमा समाचारहरु पनि सर्च गर्न कति सजिलो भयो कि हैन। समाचारहरु यही भाषामा, यो भाषा आयोगले सरकारी कामकाजको लागि प्रदेशमा सिफारिस गरेको भाषा भन्ने छ। त्यही टपिकमा विभिन्न समाचारहरु पनि तल त्यहीबाट यसरी सजिलो भयो कि पढ्न। तपाई विद्यार्थी हुनुहुन्छ, रिसर्चहरु गर्नुहुन्छ भने
तपाईँको कुनै रिसर्च टपिक चाहिँ पहिले कसैले लेखेर हार्ड कपीमा छ र त्यसलाई चाहिँ तपाईँले सफ्ट कपीमा बनाउन चाहनुहुन्छ भने योबाट सजिलो हुन्छ होइन। यो चाहिँ यो पनि सर्च गर्यो होइन, सर्चमा चाहिँ यो धेरै भयो कि एनआरबीले एउटा नोटिस जारी गरेको थियो क्रिप्टोकरेन्सीको बारेमा। कतिपय साथीहरूले क्रिप्टोकरेन्सी बिटकोइनहरू डिजिटल करेन्सी चाहिँ माइनिङ गरिरहनु भएको होला। तपाईँहरूको लागि चाहिँ एउटा यो सूचना चाहिँ अलिकति दुःखदायक छ। नेपालमा चाहिँ यो इलिगल छ भनेर एउटा सूचना आएको छ। यो सूचना चाहिँ मैले यसरी ट्रान्सलेट गरेर पनि हेर्न सकिन्छ कि यसरी अङ्ग्रेजीमा ट्रान्सलेट गरिदियो होइन। यसलाई चाहिँ हिन्दीमा पनि ट्रान्सलेट गर्न मिल्यो, अहिले नेपालीमा छ होइन, तपाईँलाई अङ्ग्रेजीमा पनि ट्रान्सलेट गर्न मिल्छ। यसरी यो एकदमै बहुउपयोगी छ। तर यसको लागि एउटा चिज चाहिँ अनिवार्य छ, तपाईँसँग इन्टरनेट चाहिँ हुनुपर्छ। यदि इन्टरनेट एक्सेस छैन भने यो तपाईँको काम गर्दैन, यो अनलाइनबाट काम गर्छ।